मटेरियललाई चाहिँ हामीहरूले बाइन्डिङ मटेरियल भनेर भन्छौँ र बाइन्डिङ मटेरियलहरू चाहिँ तपाईहरुको तीनटा किसिमको हुन्छ एउटा रिजिड अर्को सेमी रिजिड र थर्ड वान इज द फ्लेक्सिबल काइन्ड हैन सो रिजिड भनेको यो बाइन्डिङ मटेरियल युज गरेर यदि हामीहरूले स्ट्रक्चर्सहरु बनाइरा छौं भने त्यो स्ट्रक्चरको फ्लेक्सिबिलिटी एकदम कम हुन्छ सेमी रिजिड भनेको ठीक ठीक हैन ठ्याक्कै फ्लेक्सिबल पनि होइन ठ्याक्कै रिजिड पनि होइन र फ्लेक्सिबल भनेको चाहिँ मजाले बेन्डिङ गर्न सकिने किसिमको स्ट्रक्चर हुन्छ भने जस्तो सिमेन्ट र लाइम चाहिँ रिजिड बाइन्डिङ मटेरियल हो हाम्रो सोइलहरु हामीले बेस सब बेस अरु कोर्सहरु सक एब्जर्प्सन कोर्सको रूपमा जुन युज गर्छौं त्यो सोइलहरु चाहिँ हाम्रो सेमी रिजिड बाइन्डिङ मटेरियल हो भने बिटुमेनस मटेरियलहरु जस्तो अलकत्रा बिटुमेन र टार त्यो चाहिँ फ्लेक्सिबल बाइन्डिङ मटेरियल हो हाम्रो सिलेबसमा रिजिड बाइन्डिङ मटेरियल सिमेन्ट र लाइम छ एउटा र लास्टमा गएर फ्लेक्सिबल बाइन्डिङ मटेरियलको रूपमा चाहिँ बिटुमेन र टारलाई चाहिँ स्टडी गर्छौं अहिलेलाई चाहिँ हामीहरु यो लाइम र सिमेन्टतिर जान्छौं सो सबभन्दा पहिला हामी लाइमबाट सुरु गरौं लाइम भनेको के हो त एउटा रिजिड बाइन्डिङ मटेरियल हो र यो चाहिँ क्याल्केरियस नेचरको बाइन्डिङ मटेरियल हो र सिमेन्टको आविष्कार हुनभन्दा अगाडि चाहिँ सबैभन्दा बढी युज हुने बाइन्डिङ मटेरियलको रूपमा लाइम थियो र अहिले एज अ डाइरेक्ट युजका निम्ति चाहिँ लाइम त्यति साह्रो युज भइरहेको हुँदैन हैन तर यसका इन्डाइरेक्ट युजहरु चाहिँ के छन् त धेरै छन् जस्तो हामीहरुले स्टिल म्यानुफ्याक्चर गर्नु परिरहेछ भने अथवा आइरन म्यानुफ्याक्चर गर्नु परिरहेछ भने त्यो बेला फोहोरहरुलाई बाहिर निकाल्नको निम्ति फ्लक्सको रूपमा पनि के गर्न सक्छौं त यो लाइम युज गर्न सक्छौं दोस्रो भनेको जुन तपाईको आँखा भएको अथवा नट भएको काठ हुन्छ जस्तो सालको काठ छ हैन त्यस्तो काठहरुमा चाहिँ त्यो नट भएको ठाउँबाट पानी चुइन सक्छ लिकेज हुन सक्छ त्यो नहोस् भन्नका निम्ति ती नटहरुलाई राम्रोसँग सिल गर्नका निम्ति पनि नटिङ एजेन्टको रूपमा पनि हामी युज गर्न सक्छौं त्यस्तै अब सिमेन्ट म्यानुफ्याक्चरको त कुरा गर्नै परेन सिमेन्ट बनाउनको निम्ति र मटेरियलको रूपमा हो र एकदमै रिसेन्टली सम्म पनि अहिले त लगभग हरायो नत्र आजभन्दा 8-10 वर्ष पहिलासम्ममा पनि यो युज चाहिँ हामीले पनि लगभग देख्दै आइरहेको घरमा चुना लगाउनको निम्ति यो पर्खालहरुमा हैन छतहरुमा चाहिँ एज अ पेन्टको सब्स्टिट्युट पनि हामीले चुनालाई चाहिँ के गर्न सक्छौं त युज गर्न सक्छौं न अब लाइमको बारेमा केही कुरा बुझेपछि हामी यो लाइमलाई कसरी म्यानुफ्याक्चर गरिन्छ भनेर हेरौं है त सो लाइम म्यानुफ्याक्चर गर्नका निम्ति साथीहरुले के गर्नुपर्छ त क्याल्सियम कार्बोनेट रिच सोर्सेसहरु दैट इज जुन सोर्सहरुमा यो CaCO3 को मात्रा धेरै बढी छ त्यसलाई चाहिँ रेड हट हुन्जेलसम्म तताउनु भयो भने एउटा यो एलिमेन्ट आउँछ र अर्को एउटा यो कम्पाउन्ड आउँछ र अर्को चाहिँ यो कम्पाउन्ड आउँछ यसमध्ये यो CaO जुन निस्क्यो यो चाहिँ हाम्रो के हो त लाइम हो र यसलाई यदि हामीले केमिकली भन्नु परिरहेछ भने इट इज नोन एज द क्विक लाइम र फिजिकली चाहिँ यो तपाईहरुको डल्लो परेर बसिरा हुन्छ त्यही भएर यसलाई चाहिँ हामीहरु लम्प लाइम भनेर भन्छौं यो दुईटा कुरा बुझ्नु होला यो जुन भर्खर बनेको चीज छ यो नयाँ बनेको हैन गुच्छा परिरहेको हुनाले यसलाई हामीले लम्प लाइम भनेर भन्यौं भने केमिकल फर्मुला जुन यो CaO छ दिस इज लाइम तर कस्तो खाले लाइम हो त क्विक लाइम हो ठीक छ न अब अघि नै भनियो क्याल्सियम कार्बोनेट रिच सोर्सेसहरुलाई रेड हट हुन्जेलसम्म हिट गरेर बनाइसकेपछि हामीले लाइम बनाउन सक्दो रहेछौं भने कस्तो किसिमको सोर्सहरुमा क्याल्सियम कार्बोनेट पाइदो रहेछ भन्नुहुन्छ भने त्यो क्याल्सियम कार्बोनेटको मेजर तीनटा सोर्सहरुलाई चाहिँ यहाँ मैले तल लिस्ट आउट गरेको छु सबभन्दा पहिलो भनेको लाइमस्टोन यो लाइमस्टोन अथवा हाम्रो नेपालीमा जुन चुनढुङ्गा भनेर भन्छौं यसमा अलिकति मात्रादेखि लिएर धेरै बढी मात्रासम्म इम्प्युरिटी पाइने हुनाले स्लाइटली इम्प्योर फ्याट लाइम हामी पछि पढाउँला फ्याट लाइम भनेको 5% भन्दा कम इम्प्युरिटी छ भने त्यसलाई फ्याट लाइम भन्छौं हैन 5 भन्दा बढी र नन एल्मुना अहिले पढाउँला अहिले त्यता टाइप अफ लाइममा त्यति कन्फ्युज नहुनु होला अहिले हामी लगत्तै गइहाल्छौं एउटा फ्याट लाइम हुन्छ अर्को चाहिँ हाइड्रोलिक हुन्छ र अर्को खाले लाइम चाहिँ तपाईहरुको पोर लाइम हुन्छ हामीहरु यसको बारेमा लगत्तै गइहाल्छौं अहिले सिम्पली के बुझ्नु होला यदि यो फ्याट लाइम र पोर लाइम बनाउनु परिरहेछ भने त्यो बेला चाहिँ हामीहरु के युज गर्छौं त यो लाइमस्टोन युज गर्छौं यो लाइमस्टोनमा भ्यारिङ अमाउन्ट अफ इम्प्युरिटी हुन्छ
त्यही भएर आफूलाई कुन प्योरिटीको लाइन चाहिरहेछ त्योसँग करस्पन्ड हुने लाइमस्टोन हामीहरूले खोज्न सक्नुपर्छ। र यसको फाइदा भनेको के हो त, यो ह्युज एमाउन्टमा इन्डस्ट्रियल लेभलमा लाइम मैले म्यानुफ्याक्चर गर्नु परिरहेछ भने अरू कुराहरूभन्दा भेरी बेटर प्रिफर्ड अप्सन चाहिँ कुन हो त, यो लाइमस्टोन हो। त्यसपछि अर्को कङ्कड, यो हाम्रो कहिलेकाहीँ त्यो अनाजमा पनि भेटिन्छ नि सानो सानो टुक्राहरू, हो त्यो पनि कङ्कड हो। अब त्यो सानो नभएर ठुलो टुक्राको रूपमा छ भने त्यो पनि कङ्कड नै हुने भयो। र यो कङ्कडलाई चाहिँ हामीहरूले के त हाइड्रोलिक लाइमको म्यानुफ्याक्चरको लागि चाहिँ के गर्छौँ त युज गर्छौँ। न हाइड्रोलिक लाइम भनेको के हो हामी अहिले पढाउँला, तर एल्मुनाको मात्रा पनि राम्रै एमाउन्टमा छ होइन, 15% 20% यसरी एल्मुनाको मात्रा छ भने यसलाई चाहिँ हामीहरू के भनेर भन्छौँ त हाइड्रोलिक लाइम भनेर भन्छौँ। यो पढ्न बाँकी छ, यो बारेमा कन्फ्युज नहुनु होला। यस्तो हाइड्रोलिक लाइम म्यानुफ्याक्चर गर्नका निम्ति हामीहरू के युज गर्दो रहेछौँ त कङ्कड युज गर्दो रहेछौँ। र लास्टमा जस्तो तपाईँहरूले हामीले यो पूजाआजाहरूमा बजाउने शङ्ख हुन्छ नि, हो त्यो शङ्ख भनेको शङ्खे किराको खोल हो के। यस्तो समुद्रका विभिन्न किराहरूका खोलहरू हुन्छन् होइन, र ती खोलहरूलाई डढाएर पनि हामी के गर्न सक्छौँ त एकदमै प्योर किसिमको लाइम अब्टेन गर्न सक्छौँ। त्यो सोर्सलाई चाहिँ हामीहरू सी एनिमल सेल भनेर भनिन्छ होइन। सो अब हामीहरूले यो चुना अथवा लाइम बनाउनको निम्ति कच्चा पदार्थहरू के चाहिन्छ भनेर केही हदसम्म कुरा गऱ्यौँ। आफ्नो कति प्योरिटीको कति एमाउन्टमा कस्तो किसिमको लाइम चाहिँदो रहेछ त्यसलाई हेरेर बल्ल कच्चा पदार्थ सेलेक्सन गर्नुपर्दो रहेछ। फ्याट लाइम कोर लाइम बनाउनलाई ज्यादै प्योर किसिमको फ्याट लाइम बनाउनको निम्ति र हाइड्रोलिक लाइम बनाउनका निम्ति आफ्नो के गर्नु पर्यो त र मटेरियलको सेलेक्सन गर्नु पर्यो। ठिक छ, अब कुनै पनि म्यानुफ्याक्चर प्रोसेसमा पहिला र मटेरियलको बारेमा पढिन्छ, त्योभन्दा पछि चाहिँ हामीहरू बल्ल हाउ टु युज द र म्यानुफ्याक्चर्स टु म्यानुफ्याक्चर इट भनेर पढ्छौँ होइन। सो लाइमको म्यानुफ्याक्चर प्रोसेसको सबभन्दा पहिलो स्टेप भनेको चाहिँ कलेक्सन अफ र मटेरियल हो होइन। अब यसमा हामीहरूले धेरै बढी कुरा भन्नु परिरहेको छैन। तपाईँहरूलाई जुन क्वालिटीको जस्तो नेचरको लाइम बनाउनु परिरहेछ, जस्तो फ्याट लाइम बनाउनु पर्दैछ भने लाइम स्टोन ल्याएर आउनु पर्यो, हाइड्रोलिक लाइम बनाइरहनु भएको छ भने कङ्कड स्टोन ल्याएर आउनु पर्यो भने ती ढुङ्गाको क्वालिटी र क्वान्टिटी दुइटै पुग्ने गरेर के गर्नु पर्यो व्यवस्था गर्नु पर्यो। र त्यति मात्र नभएर त्यो त्यतिकै पोल्लिनेवाला त छैन भनेपछि त्यसलाई त्यो बर्निङ गर्नका निम्ति तपाईँहरूलाई जुन एडिक्वेट एमाउन्टमा फ्युल चाहिरहेको हुन्छ, चाहे ग्यास युज गर्नुहोस्, चाहे मट्टेल युज गर्नुहोस्, चाहे कोला युज गर्नुहोस् होइन, जे युज गर्यो पनि त्यो कुराको पनि के गर्नु पर्यो त जेहो गर्नु पर्यो। सामान त तयार भयो, अब के गर्नु पर्यो त त्यो जेहो गरेको फ्युलले त्यो लाइम स्टोन अथवा कङ्कड स्टोनहरूलाई चाहिँ के गर्नुपर्छ त डढाउनु पर्ने हुन्छ, जसलाई हामीहरू के भनेर भन्छौँ बर्निङ भनेर भन्छौँ। न बर्निङ गर्ने दुईवटा तरिका छन् है साथीभाइहरू, हेर्नुहोस्। एउटा भनेको क्ल्याम्प बर्निङ। यो क्ल्याम्प बर्निङमा के गरिन्छ, हामीहरूले लाइम स्टोनहरू र यसरी यो लाइम स्टोन मान्नुहोस्, लाइम स्टोनहरू र फ्युल होइन, लाइम स्टोन र फ्युल यसरी गरेर एउटा चाङ भन्छ नि नेपालीमा, हिट जस्तो बनाउँछौँ। र यो हिटमा के गरिन्छ कि मास्तिरबाट आगो लगाउँदै तलतिर पनि आउँदै गर्ने र यसलाई छोप्ने पनि होइन। जनरली माटोले अथवा गोबरले होइन यस्तो केही कुराले आगो लगाउँदै छोप्दै गर्नुपर्छ। र छोप्ने क्रममा चाहिँ तपाईँहरूले के इन्स्योर गर्नु पर्यो त कि यहाँ सानसाना प्वालहरू चाहिँ के हुन् त बाँच्छन्। ताकि किन छोप्यो होइन, किन छोप्यो कि हावा लागेर त्यो सबै आगो यताउता लगिदिने निभाइदिने अथवा जुन हिट इनर्जी छ त्यो हिट इनर्जीलाई लस गरिदिने काम नगरोस् भन्नका निम्ति छोप्यो। तर क्याल्सिनेसन भन्ने प्रोसेस त तपाईँहरूको हावा चाहिने प्रोसेस हो भने लिमिटेड एमाउन्टमा अथवा उसलाई जुन मात्रामा चाहिरहेछ त्यति त आगो निभाउनलाई नभए पनि यसो बल्नलाई पनि त चाहियो नि। त्यो प्रोभाइड गर्नलाई चाहिँ हामीहरू सानसानो होल्सहरू पनि के गर्छौँ त राख्छौँ। र यसरी सर्टेन नम्बर अफ डेज पछि यो डढ्छ, डढेपछि खोलिने यसलाई, त्यसपछि यो चिसिन्छ। र यसरी हामीहरूले के गरेर हुन्छौँ त यो क्ल्याम्प बर्निङ युज गरेर लाइमको के गर्छौँ त एक तरिकाले बर्निङ गरिन्छ। न यो प्रोसेसको बेफाइदाहरू के छ भनेर त्यहाँ लेखिरहेछ। सबभन्दा पहिलो बेफाइदा भनेको के हो, चाहे यो गोबर त अब त्यति युज हुँदैन, तैपनि भनौँ न, चाहे यो गोबर होस्, चाहे यो माटो होस्, चाहे अरू केही चिज होस्, सुक्ने क्रममा त्यो चिज श्रिङ्क हुन्छ। र श्रिङ्क भइसकेपछि चिरा पर्न थाल्छ। र त्यो चिरा भइसकेपछि त्यसबाट के भइरहेको हुन्छ त तपाईँहरूको हिट लस हुन्छ एउटा।
दोस्रो कुरा भनेको माटो र यो फ्युलसँग कन्ट्याक्टमा आएर बनेको यो लाइमस्टोनको प्योरिटी कति होला तपाईँहरू हेर्नुहोस् त। फाइनल प्रडक्ट तपाईँको के भयो त धेरै प्योर भएन। त्यस्तै अर्को भनेको के हो त तपाईँहरूको यो प्रोसेसबाट त डढ्नलाई पनि सर्टेन एमाउन्टमा टाइम लाग्छ होइन, र चिसिनलाई त झन् यस्तो हामीले गुम्स्याएर राखिरहेको छौँ नि त। सो प्रोसेसको इन्टरमिटेन्स अथवा लाग्ने टाइम चाहिँ के छ त यसको एकदमै नै धेरै छ, र फाइनली भनेको त बर्खा परेको सिजनमा त यो प्रक्रिया तपाईँहरूले युज गर्न सक्नु भएन होइन त। न अब हामी अर्को उस मेथडमा जान्छौँ। क्ल्याम्प बर्निङ चाहिँ आजकल त्यति युज हुँदैन, पहिला पहिला चाहिँ युज हुन्थ्यो। अहिले अब मोडर्न रिक्वायरमेन्ट्सहरूको निम्ति लाइन म्यानुफ्याक्चर गर्नु परिरहेछ भने हामीहरू किल्न अथवा भट्टीमा चाहिँ के गर्छौँ, डढाउँछौँ न। किल्न बर्निङ तपाईँहरूको दुईटा किसिमको किल्न हुन्छ। सबभन्दा पहिला यहाँ तपाईँहरूले स्लाइडमा देखिरहनु भएको यो भनेको चाहिँ इन्टरमिटेन्ट किल्न हो। इन्टरमिटेन्ट भनेको कस्तो, यसबाट आउने प्रडक्सन चाहिँ के हुन्छ, डिस्कन्टिन्युअस टाइपको हुन्छ। लगातार त्यो धाराबाट पानी आएको जस्तो नभएर तिन चार दिनमा मात्रै के हुन्छ त लाइम आउँछ। हेर्नुहोस् त्यहाँ स्लाइडमा पनि देख्नुभयो होला, सिम्पल कन्स्ट्रक्सन छ। हामीले यस्तो भिरालो जग्गामा बनाउनु पर्ने हुन्छ होइन, र यो पोइन्टमा चाहिँ यहाँनिर ट्र्याप डोर भनेर भन्छौँ, डोर भन्छ, र यो यस्तो आर्च जस्तो प्रोभाइड गरे हुन्छ। यो आर्च चाहिँ ढुङ्गाको, कङ्क्रिटको, जेको पनि बनाउन मिल्छ, र यसमा ठाउँ ठाउँमा इफ यु लुक एट इट इन 3 डिमेन्सनल यस्ता किसिमका के हुन्छन् त प्वालहरू हुन्छन्, र यहाँबाट दाउरा राखिसकेपछि यो प्वालबाट आगो आउँछ। हामीले टुप्पोबाट चाहिँ लाइमस्टोन के गर्छौँ, यसमा फिड गर्छौँ, र यहाँबाट आएको आगोले चाहिँ त्यो त माटो र उसँग कन्ट्याक्टमा आएछ नि त। फ्युल कोइला पनि त्यही छ होइन, डढ्नेवाला त्यो कोइला पनि त्यही छ, अनि गोबरले छोप्या छौँ। त्यो भयो भने त तपाईँको त्यो लाइम कन्टामिनेसन भएर जान्छ नि त। जस्तो यो सबै चिज त त्यही सँगै छ, कोइला पनि त्यही छ, गोबर पनि त्यही छ, माटो पनि त्यही छ, अनि त्यसले त अब इम्प्योर बनाइहाल्छ नि न। अब होइन, र यसरी यो आगोले गर्दा के भएर जान्छ त तपाईँहरूको यो जुन हामीहरूको लाइमस्टोन हामीहरूले राखेका छौँ यो बर्न भएर जान्छ न। एउटा बेफाइदा त हट्यो होइन, जुन इम्प्योरिटीको बेफाइदा त्यो हट्यो, तर एउटा बेफाइदा आयो योसँग कि यो जुन हिट छ नि, यो हिटले चाहिँ तपाईँहरूको कम्प्लिटली यसलाई जुन